साथीहरु वेलकम टु माय च्यानल आज पनि फेरि म तपाईहरुलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरु है आज चाहिँ के पछ सबै यहाँ पानीमा एकैछिन है साथीहरु पानी के पछ त मैले पानी खालेर आउँछु पानी में क्या पसंद है क्या? दूध ही दूध। ला साथीहरु आज चाहिँ दिदी चाहिँ मुकबाङ भिडियो लिएर आएको छु है आज चाहिँ दिदीको खानामा टोफु छ माछा छ सार्डिन माछा है साग छ र यहाँ चाहिँ दाल छ है मिक्स दाल र यो पनि टोफु नै हो साथीहरु है मैले चाहिँ यहाँ देखाउनको लागि मात्र राखेको किनभने यसको रेसिपी नि म राख्ने छु है त्यही भएर यसलाई चाहिँ यहीँ राखेको र मैले चाहिँ यसमा भाँडामा राखिसकेको छु किन यहाँ राख्ने ठाउँ छैन नि त यो भोरिएको छ है त्यही भएर चाहिँ मैले यसमा राखेको साथीहरु टोफु ल म त खाना खाएँ साथीहरू एकदम भोक लागेको छ साग चाहिँ त्यहाँ मेरो मलहारमा चाहिँ बाहिर निस्केको थियो कि तिठो थियो यो रुख अनि म यो यो यति एक कटोरा चाहिँ साथीहरू चारवटा पाएको यो कटोरा भोलि थियो खाँदै खाँदै राखेको थियो बुढाले नि बिहान भात खाएर जानुभयो नि त ल म चाहिँ खाएँ साथीहरू यो टोफु चाहिँ साथीहरू चाइनिजहरूले चाहिँ धेरै जस्तो सुप बनाएर खान्छ है हामीले चाहिँ अहिलेसम्म सुप बनाएर खाएको छैन सन्ते यस्तै फ्राई गरेर खान्छ है सातवटा डल्ले हालेको साथीहरू पिरो खाने भनेर यस्तो मिठो भयो पानीमा त के पसेको हो पानी नै मैला रहेछ क्या यो जारको पानी खाएको साथीहरू धाराको पानी बेसरी मैला आएको छ नि त एक दिनमा एक जार पानी सिद्धिन्छु खाने जारको पानी पकाउने जारको पानी साथीहरू 60 रुपियाँ एक जारको पानी सबै छैन र साथीहरू मैले चाहिँ भिडियो अपलोड गरिराखेको छु है मेरो अस्ति सरी 2-3 दिन अगाडि चाहिँ मेरो 2 दिनसम्म चाहिँ मेरो भिडियो चाहिँ अपलोड भइरहेको थिएन साथीहरू युट्युबमा है त्यही भएर मैले चाहिँ 2 दिन चाहिँ भिडियो अपलोड गरेन जति ट्राई गर्दा पनि नभएको है के भयो के भयो अनि खै यो मेरो च्यानलको समस्या हो कि उता कम्पनीबाट त्यस्तो गरिदिएको हो कि मेरो मोबाइलको समस्या साथीहरू थाहै भएन है म त कस्तो तनावमा आएको थिएँ त्यतिखेर भिडियो अपलोडै नगर के भएन घरिघरि गर्न खोज्छु है 4-5 घन्टा बिराउँदै 1 घन्टा बिराउँदै हुँदैन अनि पछि अस्ति बेलुका पो अनि फेरि अपलोड गर्न ट्राई गर्नु पऱ्यो अनि 9 बजी त राम बजार गएको आमा बाबाहरू जानु भन्दा फेरि भयो है के भएको यसो मलाई जानकारी दिनु न है म्यासेजहरू केही आएछ कि भनेर जिमेल पनि पुरै हेरेको साथीहरू मैले समस्या के भयो भनेर पत्तै लागेन
अब त दसैँ नै आउनुलाई साथीहरू है पिरो भयो तोपु त डर पिरो भएछ साथीहरू यस्तो मिठो यो आउँला नि डेन्जरै टट्टा आयो नि यहाँनिर हेर्नु न अस्ति त्यो ला यहाँ खसी गरेर पोलेको थियो साथीहरू यत्रो पानीको बोका उठेथ्यो अस्ति त्यो घर राममा ठ्वाक उकेर यो पानीको बोका त फुट्यो टट आयो कि पिरो भएर यो हातले खान्छु भनेको यो हातले खानु जान्दैन त्यही भएर यो हातले बिस्तारै कुर्सान नपारिकन टुप्पा टुप्पाले खान्छ भनेको टट आयो साथीहरू डर पिरो भयो पसिना पसिना भयो साथीहरू
साथीहरू आजको मेरो यो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् कमेन्ट गर्नु नबिर्सिनु होला है. पिरो अति पिरो भयो ओ सरी मिठो है छोडो मनै लागेन पिरो पनि खाइदियो पसिना पसिना भयो साथीहरू. यति भन्दै चाहिँ आजलाई चाहिँ छुटौँ अब फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ है साथीहरू. बाई बाई सी यु.